दर्शकबिन, झापाको धुलाबारीबाट चन्द्रगढी जाने सडक खण्ड, जुन सदरमुकाम जोड्ने सडक खण्ड रहेको छ, त्यो सडक खण्डको कालोपत्र गरेको भाग हामी देखाइरहेका छौँ। करिबन चार पाँच वर्ष अगाडि कालोपत्र गरिएको यो भाग अहिले हेर्नुहोस् है, यसरी यो सम्पूर्ण कालोपत्रे भत्किएको अवस्थामा रहेको छ। काहीँ कतै हामीले कालोपत्रेको क पनि खोज्यो भने भेटिँदैन, को पनि खोज्यो भने नभेटिने अवस्थामा रहेको झापाको सदरमुकाम धुलाबारीबाट सदरमुकाम जोड्ने सडक खण्ड हामी देखाइरहेका छौँ। यो सडक खण्डमा करिबन करोडौँ रुपियाँ खर्च गरेर बनाइएको कालोपत्रेको अहिले नाम निशाना पनि देखिँदैन। यो त एउटा यहाँको उदाहरण मात्र हो। यो कालोपत्रे भत्किएसँग यहाँका स्थानीयहरूले धेरै कठोरको साथ जीवनयापन गरिरहेका छन्। बिहान बेलुका घरका घरभित्र धुलो नपसेको दिन हुँदैन, भान्सामा धुलो नपसेको दिन हुँदैन, खानामा धुलो नि सरी नखाएको दिन हुँदैन, यहाँको विडम्बना रहेको छ। यति मात्र होइन, बर्खाको समयमा यहाँ हिँड्ने स्थानीय जनताहरूले शास्ति पनि बेहोर्दै आएका छन्। हिलोले कति बेला कहाँ कुन अवस्थामा पुगिन्छ त्यो भने यहाँको ज्वलन्त उदाहरण बनेको छ। यस्तै अवस्था रहेको छ झापा ज्यामिरगढी मेचीनगर 15 स्थानीय जनताको अवस्था। हिजोको दिनमा यहाँ खनाइएका करोडौँ रुपियाँहरू कहाँ गए, अनि यो कमसल सामग्री प्रयोगको कारणले गर्दाखेरि आज हिजोकै अवस्थामा स्थानीय जनताहरूले यो बाटोको प्रयोग गर्नु परेको अवस्था रहेको छ। यो विडम्बना रहेको छ झापाका ज्यामिरगढीका स्थानीय बासिन्दाहरूको। यही विडम्बना भोगिरहेका स्थानहरूले आज आन्दोलनमा उत्रिनु पर्ने परेको छ। यो अवस्था आउने थिएन हिजोका दिनमा, यो बाटो निर्माण कार्यमा यदि राम्रो भइदिएको थियो भने आज स्थानीयले यो आवाज अनि यो आन्दोलन गर्नुपर्ने अवस्था थिएन। आज स्थानीय जनताहरूले बाटोमा सडकमा बाँस तेर्साएर बाटो बन्द गर्नुपर्ने विडम्बना भएको छ। यस्तै हामी लिएर आएका छौँ, देखाइरहेका छौँ झापाको ज्यामिरगढीको यो अवस्था। आज मङ्गलबारको दिन बिहान 7 बजीदेखि स्थानीयले यो सडकलाई पूर्ण रूपले बन्द गराएका छन्। बाटो बन्नु पऱ्यो, बाटोलाई निर्माण गर्नु पऱ्यो भनेर विभिन्न समयमा आवाज उठाए तापनि स्थानीय सरकार वडा कार्यालयले कुनै पनि सुनवाई नगरे पछाडि स्थानीयहरू बाध्य भएर आन्दोलित बन्नु परेको थियो। अनुसन्धान अनलाइन टिभीको तर्फबाट हामी खोज सामग्रीका लागि झापाको ज्यामिरगढी आइपुगेका छौँ। यति बेला हामी स्थानीयहरू किन यो आन्दोलन गर्नु पर्यो भनेर सोध्न खोजिरहेका छौँ। यो आन्दोलन के का लागि तपाईँहरूको? यो आन्दोलन भनेको हामीहरूको यही बाटो मेन, हामीहरूलाई भनेको बाटो चाहियो। यहाँ ठुल्ठुला औद्योगिक क्षेत्र खोलेका छन् हाम्रा नेताजीहरूले, यो क्षेत्रमा औद्योगिक क्षेत्रलाई घोषणा भयो भनेर घोषणा गर्न सक्छन्। तर यही औद्योगिक क्षेत्रमा लामान्य 100 जतिको ट्रक, दिनमा कुद्ने ट्रकमा आज बाटोलाई चाहिँ कहिले वास्ता गरेनन्। योभन्दा अगाडि हामीहरूले पटक पटक यो ठाउँमा हामीहरूले यसरी आन्दोलन गऱ्यौँ, हामीहरूले हाम्रो पीडालाई उहाँहरू समक्ष राख्ने कोसिस गऱ्यौँ। उहाँहरू बार बार आएर अर्को महिना 2 महिनापछि भन्नुभयो, बार बार मेयर साहब यही स्थानमा आएर उभिएर यही ठाउँमा उहाँले भन्नुभयो, मेरो कार्यकालमा, मैले जितेको कार्यकालमा काम हुन्छ त पहिलोचोटि यही बाटोलाई हामी प्राथमिकताको साथ म बनाउने छु भनेर भन्नुभयो। आज 14 वडामा सबै ठाउँ बनिसक्दा, हरेक ठाउँको विकास हुँदा यहाँ एउटा ढुङ्गो हान्ने काम पनि भएन। यहाँ हाम्रो राम कार्कीज्यूले आएर यहाँबाट जितेर जानुभयो, उहाँले पनि एक दिन फर्केर आएर हामीहरूले कस्तो उहाँको अनुहार हो भन्ने कुरो पनि देखिनौँ। बार बार यहाँका हाम्रा बालबच्चा हेर्नु स्कुल जानुलाई तयार तयार छन्, एकदम डरले, एकदमै एक्लै जान यताउता भयो भने आइपुग्छन् कि पुग्दैनन् भन्ने छ ट्रकले गर्दा। यहाँ त्यस्तो आतङ्क छ, हाम्रो केटाकेटी बिरामी छन् धुलोले, खाना एकदम छोपेर राख्ने स्थिति छ, हर कुरो यस्तो छ। यहाँका हाम्रा स्थानीय नेताहरूले कसैले चासो दिनु भएन, उहाँहरूले खालि आजसम्म हामीहरूले देखेको छौँ, उहाँहरूले कहाँ छ हाम्रो ठुलो बिल्ला लाउने, दोसल्ला ओढ्ने कहाँ छ त्यहीँ मात्रै हेर्नु भएको छ। कुनै पार्टीको कुनै नेताले आजसम्म यो स्थानीय ठाउँमा कुनै मा हामीहरूलाई साथ दिएर बाटो बन्नुपर्छ भनेर एक तल आवाज उठाइदिएको छ भने काहीँ पनि छैन। हिजो बनेको बाटो अहिले काहीँ पनि कालोपत्रको क पनि देखिँदैन। यो हिजो यो बाटो भरसक त माथिबाट राम्रै बजेट आएको थियो होला, तर यहाँकै एकदम मिले महत्त्वमा यहाँ नै बनाउने अलिक अगुवाहरूले, अलिक नेतागणहरूले, अब समितिका ठुल्ठुलाहरूले यसलाई पनि यताउता गरेर कालो माथिबाट पिचथिच अरू जति घिच भाग। पहिलो पटक
भन्दा छोटो बाटो भनेर आन्दोलन गरेरै छाडे यो सुहाउँछ सुहाउँदैन थियो हामी भनिरहेका छौँ त यो अहिले के भन्छौँ यो प्रक्रियाभन्दा फरक ढङ्गले जाउँ यो बाटै अवरोध गरेर जानु भनेको जनताले नि शास्ति खेप्नु हो हाम्रोमा विकास हुनुपर्छ भनेर जनता यसरी बुलन्द हुनु राम्रो कुरो हो तर यसको वैकल्पिक उपाय खोजेर हामी नगरपालिकामा गएर आफ्ना कुरा राखेर धर्ना गरेर के हुन्छ नगरपालिका मार्फत जाउँ भन्दा त्यताबाट जाँदाखेरि चाहिँ राम्रो जनतालाई शास्ति दिने काम आखिर त कसले गर त एउटा कुरो त के छ भने वार्डले यस्ता कुराहरू सम्बोधन गर्न सक्ने कुरो रहेन यो कालो पत्री बनाउने कुरो यत्रो यो राजमार्ग बनाउने यो यो एकदम महत्त्वपूर्ण बाटो भनेर हामीले पहिले वर्षदेखि भनेको छौँ तर वडाध्यक्षले वडाको बजेटबाट यो निर्माण गर्ने कुरामा सम्बोधन गर्न सक्ने अवस्था छैन त्यसले गर्दा हाम्रो मान्य सांसदहरूलाई पनि हामीले पहिलेदेखि झकझकाइरहेका छौँ मेयर साहबलाई भनेको छौँ किन प्रान्तीय यहाँ के अरे सांसद हुनुहुन्छ उहाँहरूलाई हामीले यो यसप्रति ध्यान केन्द्रित गरिरहेछौँ ध्यानकर्षण गरिरहेको छौँ तर यो हुन सकिरहेको छैन दुर्भाग्य जनतालाई बाटोमा बसेर सडक अवरोध गरेर बाटो तेर्साएर बसिरहन दिने कि एउटा विकल्प खोज्ने तपाईँले त्यही कुरो विकल्पलाई म यहाँ आएर म कुरो राख्दैछु त मैले विकल्प के भन्दैछु भने योभन्दा अर्को विकल्प खोजौँ जनताहरूले शास्ति खेपिरहेका छन् स्कुल बसहरू रोकिएको छ यहाँ बिमारी एम्बुलेन्सहरू आउन सक्छ बिमारीहरू आउन सक्छन् त्यसले गर्दाखेरि त्यसले गर्दा उद्योग धन्दा छन् त्यसले गर्दाखेरि यो बाटोलाई अवरोध गरेर जानुभन्दा यसको वैकल्पिक उपाय खोजी गरेर नगरपालिका गरेर यसको हुन सक्छ यस नगरपालिका मार्फत जाने हो मेयर सांसदहरूलाई घचिचाउने हो सांसदहरूसँग टेलिफोन वार्ता गर्ने हो जनता जसरी सडकमा बसेर आन्दोलन गरेका छन् होइन भोलिको दिनमा माग पुरा भएन भने तपाईँ स्वयं एउटा जस्तो सडकमा आएर आन्दोलन गर्ने कुरा म एकदम मलाई यहीँ उहाँहरू जिताउनु भएको उहाँहरूले जुन कुराहरू आवाज उठाउनु हुँदैछ त्यो उसमा म एकदम जर्जाएर उहाँहरूको साथमा छु जति यो अवस्था आउनु को कारण चाहिँ के होला ज्यामितगढी यो भन्नु हुँदैन ज्यामितगढी भन्दा दर दूर दराज ठाउँहरू छन् विकास पुग्न नसकेका ठाउँहरू छन् अहिले ज्यामितगढीमा भन्नुहुन्छ भने धेरै कामहरू होइरहेका छन् अहिले नदेखिएको हुनसक्छ यता ठुलो महत्त्वपूर्ण काम नहुन सक्छ तर कलपट बनाउने बाटो बढाउने जस्ता कुराहरू महत्त्वपूर्ण ढङ्गले के अरे बाटोलाई बजेटै नछुटेको बजेट छुटिएर पनि अरूतिर सदुपयोग भएको अरूतिर छुटिएको नछुटिएको कुरा हो यो तर यो आर्थिक वर्षमा छुटिने कुरा चाहिँ पक्का पक्की हो भन्ने कुरा अबको तिन महिनासम्म यी जनताले यही धुलो खाएर बसिराख्नुपर्ने बाध्यता हो त्यो तपाईँलाई मैले पटक पटक भने मैले वडाध्यक्षले सम्बोधन गर्न सक्ने अवस्था होइन यो सांसदज्यूहरू हुनुहुन्छ सांसदज्यूतिर त्यो हेरेर पनि फर्केर पनि तपाईँले आवाज दिनुपर्छ तपाईँहरू मिडियाबाट मिडिया मार्फत सांसदज्यूहरू हुनुहुन्छ सांसदज्यूहरूलाई यो आवाजहरू थुप्रो पुगोस् यहाँ जनताहरू धुलो धुवाले आक्रान्त छन् बिमारी भएका छन् यो वार्डले सम्बोधन गर्न सक्ने होइन यो सांसदज्यूहरूले पनि यसलाई सम्बोधन गर्न सक्नु त्यसको भूमिका तपाईँहरूको पत्रकार भएर तपाईँहरूले पनि त्यसको भूमिका यतिको वर्ष भइसक्यो अहिलेसम्म यतिको वर्ष भएको छैन दुईवटा कार्यकाल भयो दुईवटा कार्यकालमा हामी लागिरहेको छौँ आवाज कतिको उठ एकदम घनमित्रले पटक पटक कार्यपालिका हामी राखेर कुरो गरिरहेको छौँ आवाज उठाएको भयो यो बाटो अहिले बन्ने थिएन होला यो अब कहाँबाट हेर्नुहोस् आवाज उठाइरहेको छ वडाले उठाएको आवाज माथिसम्म नपुगेको हुनसक्छ यसमा मैले भन्नु केही छैन अब अध्यक्ष यो बाटो बन्दै बन्ने आखिर बन्न त बनेन नि बनेन बन्छ बाटो निकट भविष्यमा बन्छ सांसदज्यूले यसरी रोक्नु भएको छ सांसदज्यूहरूको कानमा पुगेको छ मेयर साहबको पुगेको होला सम्भवतः माननीय के अरे प्रान्तीय सांसदज्यूकोमा पुगेको होला निकट भविष्यमा उहाँहरूले ध्यान केन्द्रित गरेर यो धुलो खाइराखेर सधैँभरि यो हामी यो वार्डतिर भन्दा पनि अब सांसदज्यूतिर अनि त्यहाँबाट मा प्रान्तीय के अरे सांसदज्यूतिर मेयरतिर फर्केर पनि हजुर सहकार्यमा नि अध्यक्षज्यू कति दिन तपाईँहरूले यो बाटोमा पानी हाल्नुभयो नगरको सहकारीमा होइन हामीले मैले यहाँका सब उद्योगपतिहरूलाई बोलाएर यहाँ विकराल अवस्था छ यहाँ सबै आइदिनु पर्यो यसको सम्बोधन गर्नुपर्छ यो जनताहरूले शास्ति खेपेका छन् जनताहरूको जिउ शरीरमा के अरे स्वास्थ्यमा गम्भीर असर परेको छ भनेर उहाँहरूलाई बोलाएर मैले एक महिना 1,00,000 रुपियाँ पैसा खर्च गरेर व्यवस्थापन गर तिन दिनको फरकमा 1 महिनासम्म पानीको व्यवस्थापन मैले आफै नै उद्योगपतिहरूलाई बोलाएर गरेँ व्यवस्थापन भयो अहिले सक्ने अवस्था रहेन त्यसले पूर्णकालीन समस्या समाधान नहुने भएको हुनाले त्यसलाई हामीले बन्द गरेँ भनेपछि उद्योग धन्दाका जो चलाउने छन् उनीहरूले दैनिक जसो लाखौँ कमाउने अनि जनतालाई दैनिक जसो शास्ति दिने हो त्योतिर त हामीले उद्योग धन्दा त व्यापक रूपले देशभरि छन् यहाँ मात्रै होइन मेचिनार 15 मात्रै होइन 14 छन् जहाँ पनि छन्
तर उद्योग धन्दा उद्योगपतिहरूलाई पनि उद्योग गर्ने व्यवस्था सधैँ उनीहरूलाई लाद्न सक्ने अवस्था रहेन, होइन? पानी हाल्ने कुरो धेरै खर्चिलो पनि रह्यो, एक महिनामा लगभग 1,10,000 रुपियाँ खर्च हुने कुरामा हामीले उहाँहरूलाई 12 महिना हालोस् भनेर हामीले गर्न सक्ने अवस्था रहेन। अब अध्यक्षजी अन्तिममा तपाईँलाई प्रश्न है, हिजो यो बाटो बनेको थियो कालोपत्रे, तर अहिले कहाँ पनि छैन, कहाँ गयो त्यो सबै यहाँको बनेका संरचनाहरू? त्यो तपाईँले देखिराख्नु, तपाईँले देखिराख्नु, तपाईँले हेरिदिनुहोस् न। खोजी गर्ने कुरामा तपाईँ लाग्नु भएन? म एकदम लागिरहेको छु, तपाईँले पनि देख्नु भएको छ। सुन्नु न, तपाईँ हिजो बनेको संरचना कति अपरिपक्व थिए, अति सकिए, त्योतिर के हेर्नु तपाईँ खुल्दैन बाटो, हामी जहिले छिर्छौँ बाटो, हाम्रो बाटो उहाँबाट उहाँहरू आएर के भन्नुहुन्छ, गर्नुभयो भने गर्दैन, हाम्रो आन्दोलन जारी छ।